कसो अरे दे दो फोन पूछता दी जुटे दो खेल्छस् मसँग मिलने तर पपुला ए बौसँग आमा छोरी दम छैन बे या ओइ बुढो सुन ओइ मास्टर सुन तैँले हामी विद्यार्थीलाई अति धेरै कुटिस हामीले क्वेसन सोद्धाखेरि के नभनी उठिस हामी तेरो चेला होइन भन्ने गएर हामीले दाजै नत्र तेरो छोरीलाई भगाइदिन्छु आजै या तँलाई कुन पार्टी मन पर्छ मलाई त बर्थडे पार्टी मन पर्छ के छ उसको त कुरा नगर्नु दादा जो रामले देख्थे त्यहीलाई मुन बोलाउन थालिहाल्छे पाखुरेले उडाइ लग्यो बाँकी